सम्पूर्ण साहित्यिक मनहरुमा नमस्कार। पेजबाट लाइकमा जान नमिलेर जिरो भएको थियो, त्यसको लागि माफी चाहन्छु। कमेन्ट गर्नु होला, लाइक कमेन्ट शेयर गर्दै गर्नु होला। म सुरु गर्छु। नेपाली साहित्य प्रतिष्ठान भारतको एकल रचना वाचन गजल वाचन कार्यक्रममा यो अवसरको लागि नेपाली साहित्य प्रतिष्ठान भारतभरती हृदयदेखि आभारी छु। यसैगरी अहिले लाइभ हेर्न आउनुहुने तपाईहरु सम्पूर्ण साहित्यिक मनहरुमा हृदयदेखि धन्यवाद। कमेन्ट गर्नु होला, शेयर गर्नु होला। कस्तो भइरहेको छ, सुन्नेको छ कि नै कमेन्ट गर्नुस् है। म सुरु गर्छु। ढिलो नगरी म गजल सुरु गर्छु। लाइक कमेन्ट शेयर गर्नु होला। मेरो पहिलो गजल सुरु गर्छु। जुन भित्रै दाग देख्छन् गल्ती औल्याउनेहरू, जुन भित्रै दाग देख्छन् गल्ती औल्याउनेहरू, नदेखेरै हो भन्छन् अरूकै कुरा पत्याउनेहरू। जुन भित्रै दाग देख्छन् गल्ती औल्याउनेहरू, नदेखेरै हो भन्छन् अरूकै कुरा पत्याउनेहरू। कालो मन कालो विचार बोकी हिँडेका छन्, कालो मन कालो विचार बोकी हिँडेका छन्, आवरणलाई अनेक रङमा रङ्ग्याउनेहरू। कालो मन कालो विचार बोकी हिँडेका छन्, आवरणलाई अनेक रङमा रङ्ग्याउनेहरू। कसैलाई चालै हुन्न कताबाट छुरा धस्छन्, कसैलाई चालै हुन्न कताबाट छुरा धस्छन्, काखमा सुताई कपालमा सुमसुम्याउनेहरू। जुन भित्रै दाग देख्छन् गल्ती औल्याउनेहरू, नदेखेरै हो भन्छन् अरूकै कुरा पत्याउनेहरू। केही क्षण बस्छन् र भित्ता फुटाएर जान्छन्, केही क्षण बस्छन् र भित्ता फुटाएर जान्छन्, आउँदाखेरि बाहिरै ढोका ढकढक्याउनेहरू।
जुन भित्रै दाग देख्छन् गल्ती औल्याउनेहरू, नदेखेरै हो भन्छन् अरूकै कुरा पत्याउनेहरू। हजार चोटमा नहटबडाई बगेको छ कर्णाली, हजार चोटमा नहटबडाई बगेको छ कर्णाली। उफ्रिन्छन् र आफै सकिन्छन् चिच्याउनेहरू, जुन भित्रै दाग देख्छन् गल्ती औल्याउनेहरू, नदेखेरै हो भन्छन् अरूकै कुरा पत्याउनेहरू। कालो मन कालो विचार बोकी हिँडेका छन् आवरणलाई अनेक रङमा रङ्ग्याउनेहरू। मेरो गजल सकिएको छ। के कस्तो भइरहेको छ कमेन्ट गर्नुहोस् है। वाह गजब दिदी भनेछ जीवन प्रयासले, थ्याङ्क यू भाइ। नमन मिस, साहित्य प्रेमी दिपेन्द्र खड्का, सुगम सुनामी, टीआर शर्मा, अथुक, जीवन प्रयास, संसार प्रतीक्षा, हरीश जोशी, साहित्य प्रेमी दिपेन्द्र खड्का एन्ड 15 अदर्स, जीवन छेत्री घायल, ज्ञानेन्द्र रिजाल, सम्पूर्णलाई धेरै धन्यवाद। सन्तोष उदासी नमस्कार भन्नुहुन्छ, नमस्कार यहाँलाई। ढिलो भएको छ त्यसको लागि क्षमा प्रार्थी छु। पेजदेखि लाइभमा जान नमिलेर प्राविधिक समस्याले म आइडीदेखि आउनु परेको छ। सुरज निर्दोष गजब भन्नुभएको छ, धन्यवाद यहाँलाई। म गजल सुरु गर्छु, कमेन्ट गर्नु होला। यस्तो भएको रहेछ, यस्तो गरेको थियो सम्झौता पनि भन्नु, वाचन गर्ने भन्नुभएको छ सुगम नामीजीले। ओके, म वाचन गर्नेछु कुन कुन हुन्छ। म दोस्रो गजल वाचन गर्छु, कमेन्ट गर्नु होला है। प्रतीक्षा प्रदीप्तीले वाह भन्नुभएको छ, धन्यवाद यहाँलाई। मैले चाहेको होइन तिमीलाई यसरी सम्झिन परोस्, मैले चाहेको होइन तिमीलाई यसरी सम्झिन परोस्, घृणाको पर्यायवाची शब्दमा तिम्रो नाम लिन परोस्। मैले चाहेको होइन तिमीलाई यसरी सम्झिन परोस्, घृणाको पर्यायवाची शब्दमा तिम्रो नाम लिन परोस्। मथि र औँला सजाउनेको गर्दन छिनाएर छोड्नेछु, मथि र औँला सजाउनेको गर्दन छिनाएर छोड्नेछु, बरु जिन्दगीभर कुसंस्कारको ताज पहिरिन परोस्। मैले चाहेको होइन तिमीलाई यसरी सम्झिन परोस्, घृणाको पर्यायवाची शब्दमा तिम्रो नाम लिन परोस्। यस्तो प्रगति पनि के प्रगति, के उत्सव मनाउनुहुन्छ, यस्तो प्रगति पनि के प्रगति, के उत्सव मनाउनुहुन्छ, जहाँ एउटा घर बनाउँदा अर्को घरले भत्किनु पर्छ। यस्तो प्रगति पनि के प्रगति, के उत्सव मनाउनुहुन्छ, जहाँ एउटा घर बनाउँदा अर्को घर भत्किनु पर्छ। मेरो खुसी छिनाउनु भयो, गुनासो छैन आभारी छु। मेरो खुसी छिनाउनु भयो, गुनासो छैन आभारी छु। चाहन्छु हजुरको खुसीमा कसैको कुदृष्टि नपरोस्। मैले चाहेको होइन तिमीलाई यसरी सम्झिन परोस्, घृणाको पर्यायवाची शब्दमा तिम्रो नाम लिन परोस्। मेरी आमाको आँखामा म छु, मेरी आमाको आँखामा म छु, मेरो संसार अटेको छ। मेरी आमाको आँखामा म छु, मेरो संसार अटेको छ। चाहन्न ती आँखाले आँसुको तलाउमा पौडिन परोस्। मैले चाहेको होइन तिमीलाई यसरी सम्झिन परोस्, घृणाको पर्यायवाची शब्दमा तिम्रो नाम लिन परोस्। मथि र यस्तो प्रगति पनि के प्रगति, के उत्सव मनाउनुहुन्छ, यस्तो प्रगति पनि के प्रगति, के उत्सव मनाउनुहुन्छ, जहाँ एउटा घर बनाउँदा अर्को घरले भत्किन परोस्। धन्यवाद यहाँहरूले कमेन्ट गर्नुभएको छ। सम्पूर्णलाई एकमुष्ट धन्यवाद। यस्तो प्रगति पनि के प्रगति, बहुत खुब भन्नुभएको छ शुभम सुनामीजीले। बाबु व्यास नमन हजुर भन्नुभएको छ। आहा मिठो भन्नुभएको छ अनुराग केसीले। इन्द्र लम्सालले मेरो नाम पनि भन्दिन पर्यो कि भन्नुभएको छ, के हजुरको नाम पनि भने।
धन्यवाद यहाँलाई जसले लाइभ हेरेर बस्नुभएको छ तपाईहरु सम्पूर्णलाई हृदयदेखि धन्यवाद छु। सुरज निर्दोषले जहाँ एउटा घर बनाउँदा अर्को घर भत्काउनु पर्छ बहुत खूब भन्नुभएको छ, धन्यवाद। हरि जोशीले आहा गर्नुभएको छ। मानसिंह विष्ट नमन हजुर म पनि आएँ भन्नुभएको छ, स्वागत छ यहाँलाई। शोभाराम ओली वाह गर्नुभएको छ। अनुराग केसी आहा बेजुट प्रस्तुति भन्नुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ शुभराम ओली। दिनेश दामी सुन्दैछु मिस भन्नुभएको छ प्रेसी नानुले, धन्यवाद। सावित्री स्वप्निल नमस्कार दिदी भनेको छ, धेरै प्रेम छ तिमीलाई। सन्तोष उदासी मजा आइरहेको छ वाह गजल आए भन्नुभएको छ, धन्यवाद यहाँलाई। मिठो आयो भन्नुभएको छ तारा प्रकाश बमले, धन्यवाद। नमस्कार सरकार कडा कडा छन् गजल भन्नुभएको छ टीआर शर्मा ले। नन्दारी जलादी भनेछ, उसलाई पनि स्वागत छ। ऊ चाहिँ खोज्दै खोज्दै अहिले भेटाएको छ। सम्पूर्णलाई धन्यवाद छ। कस्तो भइरहेछ कमेन्ट गर्नुहोस्। म्यासेजमा गर्ने कुरा यहाँ गरिरहेछ जीवन प्रयासले कि नचुक्याउनुहोस् है, म कमेन्ट यहाँ के गर्दाखेरि झुक्किन्छु। ब्रिटेन काठले हो कि नामै अप्ठ्यारो रहेछ है भन्नुभएको छ, म आएँ ओके। दामी छ दिदीज्यू भन्नुभएको छ सुमन छेत्रीले, थ्याङ्क यू। म गजल वाचन गर्छु, तपाईहरु कमेन्ट गर्दै गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कस्तो भइरहेछ रचनात्मक प्रतिक्रिया दिन नबिर्सिनु होला कि। कि म गजल वाचन गर्छु, गजल जाओस् भन्नुभएको छ धेरैले। कुनै बेला यस्तो गरिएको रहेछ सम्झौता पनि, कुनै बेला यस्तो गरिएको रहेछ सम्झौता पनि, तिमीलाई गलत देखेमा फुटाइनेछ आँखा पनि। कुनै बेला यस्तो गरिएको रहेछ सम्झौता पनि, तिमीलाई कुनै बेला यस्तो गरिएको रहेछ सम्झौता पनि, तिमीलाई गलत देखेमा फुटाइनेछ आँखा पनि। मृत्युले धोका दिएकै कारण बाँच्न पाइन्छ, मृत्युले धोका दिएकै कारण, मृत्युले धोका दिएकै कारण बाँच्न पाइन्छ, तिमीलाई गलत देखेमा फुटाइनेछ आँखा पनि। कुनै बेला यस्तो गरिएको रहेछ सम्झौता पनि, तिमीलाई गलत देखेमा फुटाइनेछ आँखा पनि। मृत्युले धोका दिएकै कारण बाँच्न पाइन्छ, मृत्युले धोका दिएकै कारण बाँच्न पाइन्छ, यसकारण मलाई बहुत मनपर्छ धोका पनि। पसलमा बेरोजगार बसेर सिन्दुर शिरलाई हेर्छ, पसलमा बेरोजगार बसेर सिन्दुर शिरलाई हेर्छ, अचेल खाली हातलाई जिस्काउँछन् चुरा पनि। कुनै बेला यस्तो गरिएको रहेछ सम्झौता पनि, तिमीलाई गलत देखेमा फुटाइनेछ आँखा पनि। मेरो ठुलो सौभाग्य हुनेछ, मेरो ठुलो सौभाग्य हो खुट्किला बन्न पाउनु, मेरो ठुलो सौभाग्य हो खुट्किला बन्न पाउनु। ती पैतलाको स्पर्श हुनेछ चढ्दा पनि ओर्लिँदा पनि। कुनै बेला यस्तो गरिएको रहेछ सम्झौता पनि, तिमीलाई गलत देखेमा फुटाइनेछ आँखा पनि। मृत्युले धोका दिएकै कारण बाँच्न पाइन्छ, यसकारण मलाई असाध्यै मनपर्छ धोका पनि, धन्यवाद। मृत्युले धोका दिएकै कारण बाँच्न पाइन्छ आगो दिदी भनेछ जीवन प्रयासले, थ्याङ्क यू। अनुराग केसीले वाउ बहुत खूब भन्नुभएको छ। सन्तोष उदासी आहा भन्नुभएको छ। नन्दारी जाल आहा बहुत मन परेको गजल भनेछ। धीरज स्मृति पवन आहा गर्नुभएको छ, धन्यवाद यहाँलाई। वाउ वाउ गजब भन्नुभएको छ। बरु तपाईँहरूलाई याद छ भनेपछि यो वाचन गर्ने भन्नुहोस् कमेन्टमा, म त्यो गर्नेछु है। तपाईँहरूले सुनेका गजल छन् भने म पुरानो गजल पनि वाचन गर्नेछु। ओके म गजल वाचन गर्छु। यहाँ दिनेश पुन पनि आउनुभएछ, स्वागत छ यहाँलाई। गजब भन्नुभएको छ।
म गजल वाचन गर्छु। मेरो दोस्रो चौथो गजल हो। कुनै उत्सवमा नपुगेको, कुनै पिरमा नपुगेको, कुनै उत्सवमा नपुगेको, कुनै पिरमा नपुगेको, एक पल छैन यी नजर तिम्रो तस्बिरमा नपुगेको। कुनै उत्सवमा नपुगेको, कुनै पिरमा नपुगेको, एक पल छैन यी नजर तिम्रो तस्बिरमा नपुगेको। सिन्दुरले कोहु भन्छ, अबिरले जवाफ दिन्छ। सिन्दुरले कोहु भन्छ, अबिरले जवाफ दिन्छ। म त्यही रङ हुँ, निधारमा पुगेर शिरमा नपुगेको। कुनै उत्सवमा नपुगेको, कुनै पिरमा नपुगेको, एक पल छैन यी नजर तिम्रो तस्बिरमा नपुगेको। बच्चाले खाना भिरमा फल्छ, सोच्यो ठिकै हो। बच्चाले खाना भिरमा फल्छ, सोच्यो ठिकै हो। त्यस्तो एक बिहान छैन आमा भिरमा नपुगेको। कुनै उत्सवमा नपुगेको, कुनै पिरमा नपुगेको, एक पल छैन यी नजर तिम्रो तस्बिरमा नपुगेको। तन मन नजर सब ठाउँ बसेर निस्केका थियौ। तन मन नजर सब ठाउँ बसेर निस्केका थियौ। कुन ठाउँ बाँकी छ तिमी यो शरीरमा नपुगेको। कुनै उत्सवमा नपुगेको, कुनै पिरमा नपुगेको, एक पल छैन यी नजर तिम्रो तस्बिरमा नपुगेको। भोक रोग र अभाव सजिलै पुग्छ विकट गाउँमा। भोक रोग र अभाव सजिलै पुग्छ विकट गाउँमा। यही सरकार मात्रै त रहेछ आखिरमा नपुगेको। भोक रोग र अभाव सजिलै पुग्छ विकट गाउँमा। यही सरकार मात्रै त रहेछ आखिरमा नपुगेको। कुनै उत्सवमा नपुगेको, कुनै पिरमा नपुगेको, एक पल छैन यी नजर तिम्रो तस्बिरमा नपुगेको। धन्यवाद। कमेन्टको लागि धन्यवाद। म फर्स्ट टाइम सुन्दैछु हजुरलाई भन्नुभएको छ अनुराग केसीले, यसको लागि धन्यवाद। यहाँलाई पहिलोपटक सुन्नुभयो। पुष्प घिमिरे काँडा सबैलाई हार्दिक नमन भन्नुभएको छ, नमस्कार यहाँलाई। बिस्तारै जाओस् गजब हुँदैछ भन्नुभएको छ धीरज स्मृति भवनले। बच्चाले खाना भिरमा फल्छ, सोच्यो बहुत खुब भन्नुभएको छ सुगुन सिन्हामीले, धन्यवाद यहाँलाई। तस्बिरमा नपुगेको सुरज निर्दोष सागर साउद हेरिराख्नु भएको छ। जीवन छेत्री घायलले सागर प्यारेको लाइभ भव्य हुँदैछ उता भन्नुभएको छ। सन्तोष उदासी जाओस् मजा आइरहेको छ भन्नुभएको छ, धन्यवाद। कमेन्ट गर्दै गर्नुहोला। कस्तो भइरहेको छ तपाईँहरूको प्रतिक्रिया। म यहाँ प्रतिक्रियाले म सच्याउनेछु कतै बिग्रेको छ भने। बिएन ढकालले पसिना कति आइरहेछ पानी पिउनुहोस् भन्नुभएको छ। बत्ती बहुत लो आइरहेछ, त्यही भएर बत्ती नभएर पसिना आइरहेछ एकदमै। सागर साउदजीले आओ विकिरणजी एक पल छैन नजर तस्बिरमा नपुगेको भन्नुभएको छ, धन्यवाद यहाँलाई। म गजल वाचन गर्छु। मेरो गजल वाचन सुरु गर्छु। मलाई गुनासो छैन सम्झिए पनि बिर्सिए पनि। मलाई गुनासो छैन सम्झिए पनि बिर्सिए पनि। हजुर मुस्कुराइदिनुहोस् मेरो अस्तित्व मेटिए पनि। मलाई गुनासो छैन सम्झिए पनि बिर्सिए पनि। हजुर मुस्कुराइदिनुहोस् मेरो अस्तित्व मेटिए पनि। मेरो बनेनौ कसैको बन्यौ आखिर बन्नु थियो। मेरो बनेनौ कसैको बन्यौ आखिर बन्नु थियो। खुसी छु तिम्रो हातले अरूकै शिर रङ्गिए पनि। मलाई गुनासो छैन सम्झिए पनि बिर्सिए पनि। हजुर मुस्कुराइदिनुहोस् मेरो अस्तित्व मेटिए पनि। खुट्टा मात्रै अल्झिन्छ सोच्थे तिमीमा पुगेर बुझे। खुट्टा मात्रै अल्झिन्छ सोच्थे तिमीमा पुगेर बुझे। दुर्घटनामा परिदो रहेछ नजर अल्झिए पनि। खुट्टा मात्रै अल्झिन्छ सोच्थे तिमीमा पुगेर बुझे। दुर्घटनामा परिदो रहेछ नजर अल्झिए पनि। मलाई गुनासो छैन सम्झिए पनि बिर्सिए पनि। हजुर मुस्कुराइदिनुहोस् मेरो अस्तित्व मेटिए पनि। सम्बन्ध सकिन्छ याद वर्षौं आउँछ नौलो होइन।
सम्बन्ध सकिन्छ याद वर्षौँ आउँछ गुनासो छैन। सम्बन्ध सकिन्छ याद वर्षौँ आउँछ नौलो होइन। थाहा छ भग्न अवशेष युगौँ हुन्छ घर भत्किए पनि। सम्बन्ध सकिन्छ याद वर्षौँ आउँछ नौलो होइन। थाहा छ भग्न अवशेष युगौँ हुन्छ घर भत्किए पनि। मलाई गुनासो छैन सम्झिए पनि बिर्सिए पनि। हजुर मुस्कुराइदिनुहोस् मेरो अस्तित्व मेटिए पनि। यहाँहरू सम्पूर्णलाई धन्यवाद। जीवन प्रयासलाई गाली गर्नुपर्ने भएको छ। यो कमेन्टमै के गरिरहन् यिनीहरू। गजब भन्नुभएको छ दिनेश धामी, शुभम सुनामी, सागर साउथ कमेन्ट गर्नुभएको छ। बिएन ढकाल तपाईँलाई आरआर कलेजमा सुनेको हो जस्तो लाग्यो, कुनै कार्यक्रममा गजल सुन्दा त्यस्तै लागिरहेछ भन्नुभएको छ। म आरआर कलेजमा गएको थिएँ 2075 सालतिर है। तपाईँले सुन्नुभएको हो, म आरआर कलेजको कार्यक्रममा गएको थिएँ, सुन्नुभयो होला। दिनेश धामी सर नमन, धीरज स्मृति भवन। ओके, कस्तो भइरहेछ भन्दै गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। म गजल वाचन गर्छु। फरक पर्दैन दुई चार आफन्त हराउन् जिन्दगीबाट। फरक पर्दैन दुई चार आफन्त हराउन् जिन्दगीबाट। कहाँ रित्तिन्छ आमखोराले पानी झिक्दैमा नदीबाट। फरक पर्दैन दुई चार आफन्त हराउन् जिन्दगीबाट। कहाँ रित्तिन्छ आमखोराले पानी झिक्दैमा नदीबाट। न सरकार पुग्छ न मृत्यु पुग्छ गरिब बस्तीहरूमा। न सरकार पुग्छ न मृत्यु पुग्छ गरिब बस्तीहरूमा। छानो घुमेको हो हुरीबाट, आँगन घुमाए बाढीबाट। फरक पर्दैन दुई चार आफन्त हराउन् जिन्दगीबाट। कहाँ रित्तिन्छ आमकोराले पानी झिक्दैमा नदीबाट। सम्पूर्ण जिन्दगी लगाएर जिन्दगीभर लगानी गरेर, सम्पूर्ण जिन्दगी लगाएर जिन्दगीभर लगानी गरेर मैले नतिजामा पाएको आँसु मात्रै हो विरतीबाट। फरक पर्दैन दुई चार आफन्त हराउन् जिन्दगीबाट। कहाँ रित्तिन्छ आमखोराले पानी झिक्दैमा नदीबाट। मानव दुनियाँबाट आमा अर्कै दुनियाँमा गएपछि, मानव दुनियाँबाट आमा अर्कै दुनियाँमा गएपछि मैले मेरो पृथ्वी सधैँका लागि हराएको हो पृथ्वीबाट। फरक पर्दैन दुई चार आफन्त हराउन् जिन्दगीबाट। कहाँ रित्तिन्छ आमखोराले पानी झिक्दैमा नदीबाट। मानव दुनियाँबाट आमा अर्कै दुनियाँमा गएपछि मेरो पृथ्वी सधैँका लागि हराएको हो पृथ्वीबाट। राजधानीबाट चर्को स्वरमा चिच्याउँदैछ सरकार। राजधानीबाट चर्को स्वरमा चिच्याउँदैछ सरकार। नुन नपाएका अनुहार के माग्लान् कर्णालीबाट। न सरकार पुग्छ न मृत्यु पुग्छ गरिब बस्तीहरूमा। न सरकार पुग्छ न मृत्यु पुग्छ गरिब बस्तीहरूमा। छानो घुमेको हो हुरीबाट, आँगन घुमाए बाढीबाट। फरक पर्दैन दुई चार आफन्त हराउन् जिन्दगीबाट। कहाँ रित्तिन्छ आमखोराले पानी झिक्दैमा नदीबाट। धन्यवाद कमेन्ट गर्दै हुनुहुन्छ। मिनबहादुर थापा मिलनले वाह शालीन प्रस्तुति भन्नुभएको छ, धन्यवाद यहाँलाई। बिएन ढकालले आहा गजल म झुक्किएको हो कि भन्ठानेको थिएँ, वास्तवमा सुनेकै रहेछु, मलाई त्यतिखेरको तपाईँको वाचन याद आइरहेछ भन्नुभएको छ। एकदमै हृदयदेखि धन्यवाद यहाँलाई, अहिलेसम्म याद गरिराख्नु भएको रहेछ। धीरज स्मृति भवन आहा क्या मिठो भन्नुभएको छ। समीर पोखरेल नाइस भन्नुभएको छ। जीवन प्रयास न सरकार पुग्छ न मृत्यु पुग्छ भनेको छ, धन्यवाद।
गजब भन्नुभएको छ दिनेश धामी हजुरबाले। नमस्ते हजुर बैना भन्नुभएको छ रमेश ढुङ्गानाले। नमस्कार दादा, नयाँ आयो भन्नुभएको छ धीरज स्मृति भवनले। खासै धेरै नै नयाँ त होइन। नुन नपाएका अनुहार कि माग्लान् कर्णालीबाट वाउ दिदी भनेछ। जीवन प्रयासले सुरज निर्दोष कमेन्ट हल्ला गर्न भन्दा नि मजाले गजल सुन्दैछु आज भन्नुभएको छ। एकदमै धेरै धन्यवाद यहाँलाई। नवराज निश्चल कर्णालीबाट क्या बात भन्नुभएको छ, धन्यवाद यहाँलाई। कि सुन्नुहोस्, कमेन्ट नगरेर हेर्नेहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद। जसले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। बहुत साह्रो आनन्द आइरहेछ भन्नुभएको छ धीरज स्मृति भवनले। म गजल वाचन गर्छु, तपाईँहरू सुन्नुहोस्। मलाई जति बेला कमेन्ट गर्दा पनि हुन्छ, म्यासेजमा कमेन्ट गर्दा पनि हुन्छ, यस्तो भयो थियो भनेर। एकमुट्टु तिमीसँग छ जो कहिल्यै सम्झिन जान्दैन। एकमुट्टु तिमीसँग छ जो कहिल्यै सम्झिन जान्दैन। एकमुट्टु मसँग छ जो तिमीलाई बिर्सिन जान्दैन। एकमुट्टु तिमीसँग छ जो कहिल्यै सम्झिन जान्दैन। एकमुट्टु मसँग छ जो तिमीलाई बिर्सिन जान्दैन। बरु समुद्रमा पुग्छ, बाफ बन्छ र वर्षा भएर झर्छ। बरु समुद्रमा पुग्छ, बाफ बन्छ र वर्षा भएर झर्छ। ऊ नदी हो, सम्झिनुस्, नदी कहिल्यै पर्खिन जान्दैन। एकमुट्टु तिमीसँग छ जो कहिल्यै सम्झिन जान्दैन। एकमुट्टु मसँग छ जो तिमीलाई बिर्सिन जान्दैन। लाखौं जुत्ताको भार उठाउँछ यो छाती मैदान हो। लाखौं जुत्ताको भार उठाउँछ यो छाती मैदान हो। जो आफू चापिरहन्छ अरूलाई कुल्चिन जान्दैन। एकमुट्टु तिमीसँग छ जो कहिल्यै सम्झिन जान्दैन। एकमुट्टु मसँग छ जो तिमीलाई बिर्सिन जान्दैन। एक्लै जन्मियो एक्लै मर्नु छ, एक्लै बाँचे के हुन्थ्यो। एक्लै जन्मियो एक्लै मर्नु छ, एक्लै बाँचे के हुन्थ्यो। लहरा जस्तो मन अरूको साथ बिना उभिन जान्दैन। एकमुट्टु तिमीसँग छ जो कहिल्यै सम्झिन जान्दैन। एकमुट्टु मसँग छ जो तिमीलाई बिर्सिन जान्दैन। धन्यवाद। कमेन्ट गर्नुहोस्। बिएन ढकालजीले म्यासेजमा कमेन्ट गर्न त साथी छौँ कि छैनौँ भन्नुभएको छ। साथी बन्नुहोस् है, साथी हुनुहुन्न भनेपछि रिक्वेस्ट गर्नुहोस्, म एक्सेप्ट गर्नेछु। स्थानीय पनि जाओस् लास्टमा भन्नुभएको छ धीरज स्मृति भवनले। ओके, म प्रयास गर्नेछु। मसँग नयाँ त छैन, पुरानै भए पनि प्रयास गर्नेछु। नवराज निश्चलले घाँटीमा समस्या भएर पनि प्रस्तुति गजब छ बहिनी भन्नुभएको छ। एकदमै घाँटी दुखिरहेछ। के कतै मिठो भाषण अनि गजल मुटु खाने नै भन्नुभएको छ अनुराग केसीले। हृदयदेखि धन्यवाद यहाँहरू सम्पूर्णलाई। कमेन्ट गर्ने र कमेन्ट नगरेर हेर्ने सुन्ने तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद। के म अर्को गजल वाचन गर्छु। यस्तै यस्तै रहेछ जानियो भोगियो पिरती पुग्यो।
यस्तै यस्तै रहेछ जानियो भोगियो पिरती पुग्यो बितेका कुरा सम्झेर न दुख न जिन्दगी पुग्यो। यस्तै यस्तै रहेछ जानियो भोगियो पिरती पुग्यो बितेका कुरा सम्झेर न दुख न जिन्दगी पुग्यो। केही भविष्यका योजना केही मिठो प्रेम लेखेर केही भविष्यका योजना केही मिठो प्रेम लेखेर दोस्रो विवाहको दिन पूर्व श्रीमानको चिठी पुग्यो। यस्तै यस्तै रहेछ जानियो भोगियो पिरती पुग्यो बितेका कुरा सम्झेर न दुख न जिन्दगी पुग्यो। केही भविष्यका योजना केही मिठो प्रेम लेखेर दोस्रो विवाहको दिन पूर्व श्रीमानको चिठी पुग्यो। उच्च स्तरीय साथ सहयोग भनेको यही हो मित्र। उच्च स्तरीय साथ सहयोग भनेको यही हो मित्र। मैले मुस्किलले टालेको ठाउँमा तिम्रो कैँची पुग्यो। यस्तै यस्तै रहेछ जानियो भोगियो पिरती पुग्यो बितेका कुरा सम्झेर न दुख न जिन्दगी पुग्यो। समय तैँले पछारिस उठ्नै दिनस् जिन्दगीलाई। समय तैँले पछारिस उठ्नै दिनस् जिन्दगीलाई। अब त मेरै हालतमा छोडिदे तेरो मनमानी पुग्यो। यस्तै यस्तै रहेछ जानियो भोगियो पिरती पुग्यो बितेका कुरा सम्झेर न दुख न जिन्दगी पुग्यो। अर्कैलाई दिए उपहार हो नदिए पहिरिन मिल्दैन। अर्कैलाई दिए उपहार हो नदिए पहिरिन मिल्दैन। विधुवालाई रातो सारी रातै टीका कसैले पुग्यो। अर्कैलाई दिए उपहार हो नदिए पहिरिन मिल्दैन। विधुवालाई रातो सारी रातै चुरा कसैले पुग्यो। यस्तै यस्तै रहेछ जानियो भोगियो पिरती पुग्यो बितेका कुरा सम्झेर न दुख न जिन्दगी पुग्यो। धन्यवाद। अहिले नमस्कार सम्पूर्णमा आए म पनि भन्नुभएको छ धीरज भट्ट सरोवर जय साहबले स्वागत छ उहाँलाई। अहिले नानु अलिक व्यस्त थिए भन्नुभएको छ दादाले। अनुराग केसी आहा कति मिठो के भन्नुभएको छ यहाँलाई हृदयदेखि धन्यवाद। बबिता भुजेल नमन सबैलाई म पनि आएँ भन्नुभएको छ स्वागत छ यहाँलाई। नमन सबैलाई मलाई त होइन होला भन्नुभएको छ धीरज स्मृति भवनले। हेलो नमन मिसै सबैलाई भन्नुभएको छ नारायण ऋषिले नमस्कार यहाँलाई पनि। पसिना भन्नुभएको छ बत्ती छैन त्यही भएर पसिना आइरहेछ है यो बोल्दाखेरि भन्दा नि बत्ती नभएर। नवराज विष्टले पसिना भन्नुभएको छ। बिएन ढकाल वाह गर्नुभएको छ यहाँलाई बहुत धेरै धन्यवाद। म अब कति भयो टाइम लगभग पुग्यो क्या हो। अब एउटा गजल वाचन गर्छु या अन्तिम गजल वाचन गरेर म लाइभ सकाउँछु। म एउटा लोकल भन्नुहुन्थ्यो म पश्चिम भाषाको गजल वाचन गर्छु। नयाँ चाहिँ होइन पुरानो नै हो। पुरानै सुरु गर्छु नयाँ छैन मसँगै यसको लागि माफी चाहन्छु। चलाकै छ यो परानी बाजा तमलाई सम्झी। चलाकै छ यो परानी बाजा तमलाई सम्झी। आधा भएको जिन्दगानी बाजा तमलाई सम्झी। चलाकै छ यो परानी बाजा तमलाई सम्झी। आधा भएको जिन्दगानी बाजा तमलाई सम्झी। हेरी बस्छु तम्रै बाटो फर्की आयो सोचो। हेरी बस्छु तम्रै बाटो फर्की आयो सोचो। टोलाउने भइगयो बानी बाजा तमलाई सम्झी। चलाकै छ यो परानी बाजा तमलाई सम्झी। आधा भएको जिन्दगानी बाजा तमलाई सम्झी। न रात निद लाग्दो न दिन भोक लाग्दो।
न रात दिन निद लाग्दो न रात निद लाग्दो छ न दिन भोक लाग्दो आँखाबाट झर्दो पानी बाज तमलाई सम्झी चल्याकै छ यो परानी बाज तमलाई सम्झी आधा भएको जिन्दगानी बाज तमलाई सम्झी कैखा मुख हेरी बसु साइतमी परदेशी भयो कैखा मुख हेरी बसु साइतमी परदेशी भयो खडा भएको यो जवानी बाज तमलाई सम्झी आधा भएको जिन्दगानी बाज तमलाई सम्झी चल्याकै छ यो परानी आधा भएको जिन्दगानी बाज तमलाई सम्झी चल्याकै छ यो परानी बाज तमलाई सम्झी। धन्यवाद यहाँलाई। जाओ ससुराली भाषावाला भन्नुभएको छ धीरज भट्ट सरवारले। अब के तपाईँको नयाँ ससुराली भाषा हो? लुकोड 15 मिनट अझै छ भन्नुहुन्छ। स्थानीय गजल आएकै छैन, कहाँ छुट्न पाइन्छ भन्नुहुन्छ सुरज निर्दोषीले। टाइम कति हो खासमा? के हाम्रो पनि हो भन्नुभएको छ। वाउदी बहुत भनेछ सावित्री सुक्नेले। कैखा मुख हेरी बसु हाइट भन्नुभएको छ धीरज स्मृति भवनले। धन्यवाद यहाँलाई हृदयदेखि धन्यवाद छु सम्पूर्णलाई। एक्लो जिन्दगी कल गर्न मिल्दैन हजुर भन्नुभएको छ। यहाँ कल गर्न मिल्दैन है, त्यो चाहिँ ख्याल गर्नु होला। भावका छिल्का आया हो गजलमा भन्नुभएको छ धीरज स्मृति भवनले। कस्तो भयो? जस्तो भयो त्यस्तै कमेन्ट गर्नुहोस् है। लोकल भाषाको अझै जाओस् भन्नुहुन्छ, म खोज्दैछु है। मैले अर्को लोकल भाषामा भेटाइन, सरी यसको लागि। म गजल नै वाचन गर्छु, अन्तिम गजल है यसको लागि। अहिलेसम्म सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद। हाम्रो कमेन्ट नपढ्ने हो र सुबिन केसीले भन्नुभएको छ। मैले सकेसम्म पढेको छु, कमेन्ट छुटेको भए पनि तपाईँहरू सम्पूर्णलाई धन्यवाद, धेरै सम्झना है। म अन्तिम गजल वाचन गर्छु, त्यसपछि यहाँदेखि छुट्टिन्छु। खाँदै गरेको गाँस अड्कियो घाँटी लाग्यो, खाँदै गरेको गाँस अड्कियो घाँटी लाग्यो, मैले सोचे तिमीले सम्झ्यौ बाडुली लाग्यो। खाँदै गरेको गाँस अड्कियो घाँटी लाग्यो, मैले सोचे तिमीले सम्झ्यौ बाडुली लाग्यो। पल्टाउनै बाँकी छन् हजारौं जटिल प्रश्नहरू, पल्टाउनै बाँकी छन् हजारौं जटिल प्रश्नहरू। जिन्दगी के हो बुझ्दा बुझ्दै जिन्दगी लाग्यो, खाँदै गरेको ग्यास अड्कियो घाँटी लाग्यो, मैले सोचे तिमीले सम्झ्यौ बाडुली लाग्यो। पानीमा होमिन पुग्यौ आगोको शरीर बोकेर, पानीमा होमिन पुग्यौ आगोको शरीर बोकेर, प्रिय दुश्मन तिम्रो साहस देखेर खुसी लाग्यो। पानीमा होमिन पुग्यौ आगोको शरीर बोकेर,
प्रिय दुश्मन तिम्रो साहस देखेर खुसी लाग्यो। जिन्दगीबाट सधैँका लागि तिमी निस्केपछि, जिन्दगीबाट सधैँको लागि तिमी निस्किएपछि मलाई यहाँ सास फेर्न पनि चुनौती लाग्यो। खाँदै गरेको गाँस अड्कियो, घाँटी लाग्यो। मैले सोचे तिमीले सम्झ्यौ, बाडुली लाग्यो। उही स्थानमा छन् भ्रष्टाचार गरेका भ्रष्टहरू, उही स्थानमा छन् भ्रष्टाचार गरेका भ्रष्टहरू। बरु कलम समाउने हातमा हत्कडी लाग्यो। खाँदै गरेको गाँस अड्कियो, घाँटी लाग्यो। मैले सोचे तिमीले सम्झ्यौ, बाडुली लाग्यो। पानीमा होमिन पुग्यौ, आगोको शरीर बोकेर। प्रिय दुश्मन तिम्रो साहस देखेर खुसी लाग्यो। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद। कमेन्ट गर्नुहुने, हेर्नुहुने, अहिले प्रत्यक्ष लाइभ हेर्नुहुने र पछि हेर्नेहरूलाई पनि एकदमै धेरै धन्यवाद। र विशेष धन्यवाद नेपाली साहित्य प्रतिष्ठान भारतलाई, जुन यो अवसरको लागि भारत आयोजकहरूलाई जो हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकदमै धेरै हृदयदेखि धन्यवाद, धेरै सम्मान छ। गगन धामी गम्भीर सम्धिज्यूले ल म पनि आइपुगेँ है सम्धिज्यू भन्नुभएको छ। अब रेकर्ड सुन्नु होला। अब जो आउनुहुन्छ तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद। यति भन्दै छुट्टिन्छु। पसिना भन्नुभएको छ, पसिना बत्ती छैन, त्यही भएर गर्मी भइरहेछ। धीरज स्मृति भवनले अर्को माग्छ मित्र भन्नुभएको छ। अब चाहिँ गजल बहुत धेरै भयो क्या, अर्को नि एउटा प्लिज भन्नुभएको छ सुबिन केसीजीले। आई वाचिङ फ्रम कोरियाबाट क्षितिज बोहराजीले वाचिङ भन्नुहुन्छ। ओके, म अन्तिम फेरि एउटा गजल वाचन गर्छु। धेरैले कमेन्टमा अर्को भन्नुभयो, त्यसको लागि एउटा गजल वाचन गर्छु। यहाँ अर्को माग नगर्नु होला। वाह आगोको शरीर बोकेर भन्नुहुन्छ। ओके, म एउटा गजल वाचन गर्छु। यहाँ पछि चाहिँ लाइभ सुन्नु होला। आँखा एकको दिल अर्कैको इन्तजारमा बस्छ, आँखा एकको दिल अर्कैको इन्तजारमा बस्छ। यसरी सम्बन्ध बाँच्नु र मर्नुको सङ्घारमा बस्छ। आँखा एकको दिल अर्कैको इन्तजारमा बस्छ। यसरी सम्बन्ध बाँच्नु र मर्नुको सङ्घारमा बस्छ। मलाई गुनासो छैन त्यो दिलको डिलमा बस्दा। मलाई गुनासो छैन त्यो दिलको डिलमा बस्दा। अक्सर बढी ओजनवाला ढुङ्गा किनारमा बस्छ। आँखा एकको दिल अर्कैको इन्तजारमा बस्छ। यसरी सम्बन्ध बाँच्नु र मर्नुको सङ्घारमा बस्छ। मलाई गुनासो छैन त्यो दिलको डिलमा बस्दा। मलाई गुनासो छैन त्यो दिलको डिलमा बस्दा। अक्सर बढी ओजनवाला ढुङ्गा किनारमा बस्छ। फरक पार्टीका झन्डा बोकेको परिणाम हो, फरक पार्टीका झन्डा बोकेको परिणाम हो। म खाडीमा पुगे, मेरो भाइ बालुवाटारमा बस्छ। आँखा एकको फरक पार्टीका झन्डा बोकेको परिणाम हो। म खाडी पुगे, मेरो भाइ बालुवाटारमा बस्छ। महोदय यति फरक छ प्रेमी र श्रीमान हुनुमा, महोदय यति फरक छ प्रेमी र श्रीमान हुनुमा। सिन्दुर शिरमा सजिन्छ, अबिर निधारमा बस्छ। आँखा एकको दिल अर्कैको इन्तजारमा बस्छ। यसरी सम्बन्ध बाँच्नु र मर्नुको सङ्घारमा बस्छ। फुलको उपमा दिनु अगावै विचार गर्नु पर्थ्यो, फुलको उपमा दिनु अगावै विचार गर्नु पर्थ्यो। बेचिने वस्तु हो फुल जो हरदम बजारमा बस्छ। फरक पार्टीका झन्डा बोकेको परिणाम हो। म खाडीमा पुगे, मेरो भाइ बालुवाटारमा बस्छ। मलाई गुनासो छैन त्यो दिलको डिलमा बस्दा। अक्सर बढी ओजनवाला ढुङ्गा किनारमा बस्छ। धन्यवाद। यहाँलाई फेरि रिक्वेस्ट गर्नुभयो, यसको लागि हृदयदेखि धन्यवाद छ। धेरै खुसी छु, धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। यति भन्दै छुट्टिन्छु। धन्यवाद।